नमस्कार, म सुखदेव शर्मा, विषय नेपाली, एसयुएम इन्स्टिट्युसनबाट। र मैले विगतको क्लासहरूमा कविता पढाएँ, कथा पढाएँ र आज नानीहरूलाई म पढाउन गइरहेको छु निबन्ध। र निबन्ध कम्प्युटरको उद्भव निबन्ध पढाउन गइरहेको छौँ र यस निबन्धमा कम्प्युटरको उत्पत्ति कसरी भयो अथवा जन्म कसरी भयो त्यो सम्पूर्ण कुराहरूको विस्तृत रूपमा विश्लेषण गरिनेछ। र विद्यार्थीहरू, हामीले जसरी अगाडि पढ्यौँ पाठलाई दुई भाग गरेर पहिला निबन्धकारको परिचय र त्यसपछि निबन्धको विश्लेषण हामी पढ्नेछौँ। र आज हामी पढ्न गइरहेका छौँ निबन्ध कम्प्युटरको उद्भव। र अब निबन्ध कथा कविता जस्तो सरल हुँदैन, अलिकति अप्ठ्यारो हुने कारणले गर्दा र हामीले जुन पढ्नुपर्ने यो कम्प्युटरको उद्भव निबन्ध छ यो एकदमै लामो पनि छ र अलिकति अप्ठ्यारो पनि भएकोले गर्दा यो निबन्धलाई हामी बुँदागत रूपमा पोइन्ट वाइज पढ्नेछौँ। र पहिला शरद सिन्हा, निबन्धकार शरद सिन्हाको परिचय गरौँ। र नानीहरू, तिमीहरूले देख्दैछौ यहाँनिर यो फोटो जुन छ यो निबन्धकार शरद सिन्हाको फोटो हो। र 8 अक्टोबर सन् 1966 का दिन जलपाइगुडी जिल्लाको लाटागुडी भन्ने ठाउँमा शरद सिन्हाको जन्म भएको हो। दार्जिलिङ सरकारी महाविद्यालयबाट बिएससी, सिलगढी महाविद्यालयबाट गणितमा अनर्स र उत्तर बङ्ग विश्वविद्यालयबाट मास्टर अफ कम्प्युटर साइन्स एन्ड एप्लिकेसनको डिग्री प्राप्त गरेपछि उत्तर बङ्ग विश्वविद्यालयकै कम्प्युटर विज्ञान विभागमा प्राध्यापकको पदमा नियुक्ति पाएर शरद सिन्हा हाल त्यही कार्यरत छन्। शरद सिन्हाका लेखहरू अङ्ग्रेजी भाषामा विविध जर्नलहरूतिर प्रकाशित भएका छन्, तथापि पाठ्य सामग्रीका रूपमा यहाँ रहेको लेख भने नेपालीमा लेखिएको उनको पहिलो प्रबन्ध रचना हो। विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्गोष्ठी र कार्यशालातिर उनले आफ्ना गोष्ठी पत्रहरू प्रस्तुत गरिसकेका छन्। शरद सिन्हा सङ्गीतको क्षेत्रमा पनि एउटा परिचित नाम हो। गीती गुञ्ज सङ्गीत महाविद्यालय खरसाङमा प्रताप सिंह लोहारको शिष्य भएर तबला वादन सिक्न सुरु गरी प्रयाग सङ्गीत समिति अलाहाबादबाट उनले सङ्गीत प्रभाकर गरेका छन्। आकाशवाणीका विभिन्न साङ्गीतिक कार्यक्रमतिर उनले अंशग्रहण गरिसकेका छन्। सामाजिक सांस्कृतिक कार्यतिर पनि सिन्हाको उत्तिकै सक्रियता देखिन्छ। र यो भयो शरद सिन्हाको परिचय। र अब हामी विषय कम्प्युटरको उद्भवतर्फ जानेछौँ। र यो कम्प्युटरको उद्भव निबन्ध अलिकति लामो र अलिकति अप्ठ्यारो पनि भएकोले गर्दा यसलाई हामीले बुँदागत रूपमा अथवा पोइन्ट वाइज गरेर जम्मा 14वटा बुँदा अथवा पोइन्टमा मैले यहाँनिर निबन्धलाई छुट्याएको छु र प्रत्येक बुँदागत रूपमा हामी यो निबन्धलाई बुझ्ने कोसिस गर्नेछौँ। र कम्प्युटरको उद्भव पहिलो नम्बर बुँदा, असभ्यताको अँध्यारो संसारबाट सभ्यताको उज्यालो जगतमा आउनलाई मानिसले निरन्तर गरेको प्रयासको सबैभन्दा महत्त्वपूर्ण उपलब्धि अर्थात् आविष्कार नै कम्प्युटर हो। असभ्यताको अँध्यारो संसारबाट सभ्यताको उज्यालो जगतमा आउनलाई मानिसले निरन्तर कोसिस गरिरह्यो। उसले त्यसरी गरेको पहिलो कोसिस थियो केही अपरिष्कृत र भद्दा किसिमका हात हतियारहरूको निर्माण। खाली हातको सजिलाका लागि मात्र नभएर आफ्नो बुद्धिलाई समेत भार हलौँ पार्ने खालको यन्त्रको आविष्कार चाहिँ मान्छेले सभ्यतातर्फको यात्राक्रममा हासिल गरेको सबैभन्दा पछिल्लो र नयाँ सफलता हो। यसै यन्त्रलाई हामी अचेल कम्प्युटर भन्दछौँ। दोस्रो मुद्दा, कम्प्युटर शब्द अङ्ग्रेजी भाषाको कम्प्युट शब्दमा अर परसर्ग लागेर बनेको हो। कम्प्युट शब्दको अर्थ गणितका विभिन्न सूत्रहरूको सहायताले कुनै राशिको मान निर्धारण गर्नु हो। उहिले कुनै देशमा कार्यालयहरूतिर हिसाब पत्रको काम गर्ने मान्छेलाई नै कम्प्युटर भनिन्थ्यो भन्ने पनि भनाइ छ। तर अचेलको यन्त्र चालित कम्प्युटर गणितमा मात्र सीमित नरहेर धेरै किसिमका काम गर्न सक्षम बनेको छ। तेस्रो नम्बरमा हामी जाउँ। कम्प्युटरको इतिहास पहिलाउँदै जाँदा हामी ओडारको युगमा पुग्छौँ। ख्रिस्टपूर्व 650 वर्षतिर मिश्र देशका मानिसहरूले चित्रलिपि वा चित्रकार लिपि प्रणाली सुरु गरे। रोमनहरूले लेखादण्ड ट्यालिस्टिकको प्रथा चलाए। चिनियाहरूले गणनतारा एबकसको आविष्कार गरे, जुन पछिबाट जापानीहरूमाझ खुबै लोकप्रिय भयो।
कम्प्युटरको इतिहास पहिलाउँदै जाँदा हामी अति सुदूर अतीतको त्यस समयमा पुग्दछौँ जुन बेला मान्छे ओडारमा बस्ने गर्थ्यो अनि आफ्ना हातका औँलालाई उसले गणन सहायकको रूपमा चलाउन सिकेको थियो। अलिक पछि आएर उसले आफूले मारेका शिकारको सङ्ख्या सम्झना राख्नलाई ओडारको भित्तामा केही कर्याङ कुरुङ परेका भद्दा रेखा अनि चित्रहरू बनाउन थाल्यो। समय बित्दै जाँदा लगभग ख्रिस्टपूर्व 650 वर्षतिर मिश्र देशका मानिसहरूले गन्ती र सम्झना राख्नका लागि चित्रहरूको प्रणाली चलाउन थाले, जसलाई चित्रलिपि वा चित्रकार लिपि भनिन्छ। कतिपयले गन्ती याद राख्नलाई केही खाल्डाहरू बनाएर तीभित्र ससाना ढुङ्गा थुपार्ने गर्थे र यो ढुङ्गा थुपार्ने परम्परा आज पनि कता कता यथावत हामी देख्छौँ। जब मान्छे मरेर श्मशान घाटमा लगिन्छ, खोलामा लगिन्छ, त्यहाँनिर मैले कतिपय जग्गामा अहिले पनि देखेको छु, त्यो मलामीहरूले दाह संस्कार गरिसकेपछि फर्केर आउँदा एक एकवटा ढुङ्गा एउटा खाल्डामा थुपार्ने गर्नुपर्छ र अन्त्यमा त्यो ढुङ्गाको गन्ती गरेर कति मलामी आएको थियो भन्ने गन्ती गर्ने परम्परा आज पनि कतिपय जग्गामा यथावत देख्ने गरिन्छ। तर तथ्याङ्कको सञ्चयन गर्न प्रयोग गरिएका ती प्रणालीहरू सजिलैसित जतासुकै लगेर वा जहाँ चाहियो त्यहीँ राखेर प्रयोग गर्न सकिने अर्थात् सुवाह्य किसिमका थिएनन्। रोमनहरूले गन्तीका निम्ति त्यसरी रेखा कोर्ने वा ढुङ्गा थुपार्ने जस्ता उपायहरूको साटो लट्ठी राखेर व्यापार वाणिज्य सम्बन्धी लेनदेन गर्ने प्रथा चलाए। त्यस्तालाई लेखादण्ड ट्याली स्टिक भनियो। लेखादण्ड एउटा लट्ठी हो जसमा प्रत्येकपल्ट लेनदेनको चिह्न स्वरूप एउटा धर्का कोरिन्छ। चिह्न कोर्ने काम सिद्ध्याएपछि त्यस लट्ठीलाई 2 फ्याक पारेर चिरिन्छ अनि लेनदेनमा संलग्न दुवै पक्षका मानिसहरूले त्यस लट्ठीका एक एकवटा कप्टेर आफूसित राख्दछन्। यसरी रोमनहरूले लेखादण्ड आविष्कार गरेको लगभग 2000 वर्षपछि चिनियाहरूले गणनतारा एबकसको आविष्कार गरे, जुन पछिबाट जापानीहरूमाझ खुबै लोकप्रिय भयो। गन्ती प्रयोग गर्न गरिने यो उपकरण अहिले पनि कता कता देखिन्छ। यसमा केही तारहरूमा मालाका जस्ता गोला दानाहरू उनिएका हुन्छन्। तिनै दाना यताउता सारेर जटिल योग वियोग गुणा आदि गणितीय समस्याहरू समाधान गरिन्छ। यसरी सङ्ख्याको अवधारणालाई कुनै भौतिक वस्तु वा उपकरणद्वारा प्रतिनिधित्व गराउने धारणा नै कम्प्युटर विकासको मूल आशय हुन गयो। र नानीहरू, यहाँनिर हेर हामीले माथि जुन कुरा गरेको थियौँ, एबकसको कुरा गऱ्यौँ हामीले, त्यसपछि हामीले चित्रकार लिपिहरूको कुरा गरेको थियौँ। यो तल जुन देखिँदैछ यो एबकस हो, यो चित्रकार लिपि, यो माथिको चित्रकार लिपि भयो। यो तलको ट्याली स्टिक भयो, जुन अघि हामीले चर्चा गऱ्यौँ, ट्याली स्टिकको कुरा गऱ्यौँ। चित्रकार मिश्रहरूले प्रयोग गरेको चित्रकार लिपिको नक्सा माथिल्लो भयो, ट्याली स्टिकको नक्सा तल भयो। यो भयो एबकस, यहाँनिर अघि हामीले कुरा गऱ्यौँ त्यो मालाहरूलाई सारेर यताउता गर्ने। यो एबकस अहिले पनि धेरै जग्गामा यो प्रयोग गरेर हिसाबहरू गर्न अहिले पनि यो एबकसको प्रयोग हुँदै गरेको हामी देख्छौँ। सानो सानो नर्सरी स्कुलहरूतिर पनि यस्तो खालको यो एबकसले गर्दा नानीहरूलाई गुणा त्यो हिसाब सिकाउन, 1 2 3 सिकाउन यो एबकसको प्रयोग गरेको हामीले आज पनि देख्न सक्छौँ। र चौथो पोइन्टमा जाउँ। इस्वीको 17औं शताब्दीमा 3 थरीका गणन यन्त्रहरूको आविष्कार भयो। ती हुन् नेपियर्स बोन्स, पास्कलको यन्त्र पास्कल मसिन र नगद यन्त्र क्यास मेसिन। इस्वीको 17औं शताब्दीमा 3 थरीका गणन यन्त्रहरूको आविष्कार भयो। त्यस्तो पहिलो यन्त्र थियो नेपियर्स बोन्स। यसको आविष्कार गणितको लघु गणकका आविष्कारक जोन नेपियर्सले सन् 1617 मा गरेका थिए। यसमा केही डन्ठीहरू गुणा गर्न सजिलो पार्ने गरी मिलाएर राखिएका हुन्छन्। पछि सन् 1640 मा एकजना 16 वर्षीय फ्रान्सेली किशोरले योग वियोगको काम गर्न सक्ने पहिलो व्यावहारिक यन्त्र आविष्कार गरे। ती किशोरको नाउँ थियो ब्लेज पास्कल। पास्कलले आविष्कार गरेको त्यस यन्त्रलाई पास्कलको यन्त्र भनिन्छ, पास्कल मसिन भनिन्छ। यस मसिनले जोड्न र घटाउन त सक्थ्यो, तर गुणा र भाग चाहिँ गर्न सक्दैनथ्यो। दाँत भएका चक्काद्वारा निर्मित यस यन्त्रलाई एकातिर घुमाउँदा योगफल पाइन्थ्यो भने अर्कातिर घुमाउँदा वियोगफल पाइन्थ्यो। यो मसिनको आविष्कार भएको 30 वर्षपछि जर्मनीका गटफ्रड बोन लिबिनिट्जले पास्कलको यस यन्त्रमा केही सुधार ल्याएर यसलाई गुणा र भाग गर्न पनि प्रयोग गर्न सकिने बनाए। यी यन्त्रहरू धेरै वर्षसम्म प्रचलनमा रहे। आजभन्दा केही दशक अघिसम्म पनि दोकानहरूतिर प्रयोग गरिने नगद यन्त्र क्यास मेसिन
लेखा कार्यालयहरूतिर हिसाब गर्न चलाइने हाते गणक यन्त्र म्यानुअल क्यालकुलेटर यसका दृष्टान्त हुन्। अचेल ब्याट्रीले अथवा सौर ऊर्जाद्वारा चल्ने क्यालकुलेटरहरू पनि त्यसैका रूप हुन्। र यो हामीले अहिले यहाँनिर जुन चर्चा गऱ्यौँ नेपियर्स बोन्सको पास्कलको यन्त्रहरूको क्यास मेसिनहरूको कुरा गऱ्यौँ र यो माथिको नक्सामा नानीहरूले देख्दैछ नेपियर्स बोन्सको यन्त्र, तल हामीले क्यास मेसिनहरू देख्यौँ। यो जम्मै चित्रमा हामीले अहिले जुन पढ्यौँ यो जम्मै चित्रमा नानीहरूले नक्सामा देख्दैछौ। अब अर्को बुँदामा जाउँ। आधुनिक कम्प्युटरका खास आविष्कारकारक चाहिँ चार्ल्स बेबेज हुन्। उनले सन् 1823 मा अवकलन अभियन्त्र डिफरेन्स इन्जिन बनाए। आधुनिक कम्प्युटरका खास आविष्कारक चाहिँ बेलायतका गणितज्ञ चार्ल्स बेबेज मानिन्छन्। सन् 1823 मा उनले अवकलन अभियन्त्र बनाए जसले सारणीहरूको अवकलन गर्थ्यो। यस यन्त्रको क्षमता सीमित हुनाले उनले अर्को एउटा सार्विक यन्त्रको कल्पना ढाँचा तयार गरे जसलाई आज विश्लेषणात्मक अभियन्त्र भनेर चिनिन्छ। उसबेला प्रौद्योगिकीको पर्याप्त विकास नभइसकेको तथा आफूसित सीमित आर्थिक क्षमता मात्र रहेको हुँदा उनको कल्पना व्यवहार रूपमा साकार हुन सकेन। हालै केही दशक अघि मात्र आइबिएम नामक संस्थाका वैज्ञानिकहरूले उनको काल्पनिक ढाँचा अनि चित्रहरूको प्रयोग गरेर विश्लेषणात्मक अभियन्त्र तयार गरे जसले उनको धारणा सही थियो भन्ने कुरा प्रमाणित गर्यो। तर त्यति हुनलाई प्राय 100 वर्ष लाग्यो। बेबेजका धेरैजसो अवधारणाहरू आजको कम्प्युटरमा व्यवहारित छन्। यस यन्त्रको खास विशेषता के छ भने यो स्वचालित थियो। यसले अब के गर्नुपर्ने र के नपर्ने भन्ने कुराको निर्णय गर्न सक्थ्यो तथा तथ्यहरू सञ्चयन गरेर राख्न सक्थ्यो। र नानीहरूले चित्रमा देखिरहेका छन् आधुनिक कम्प्युटरका खास आविष्कारक चार्ल्स बेबेजको चित्र नानीहरूले अगाडि देखिरहेका छौँ। र अब हामी अर्को बुँदामा जाउँ। 6 नम्बर, अमेरिकी वैज्ञानिकले वित्तपत्रक पञ्च कार्डको आविष्कार गरे। अमेरिकामा सन् 1890 को जनगणनामा तथ्याङ्क संसाधन प्रोसेसिङ गर्नका लागि सरकारले चाँडो गतिमा काम गर्ने पद्धतिको खोजी गरिरहेको थियो। त्यसै समय हर्मन हलरिथ नाउँ गरेका एकजना अमेरिकीली आविष्कारक एवं कम्प्युटर विज्ञानीले वित्तपत्रक पञ्च कार्डको आविष्कार गरे जसले गर्दा ती तथ्याङ्कको संसाधन कार्य मात्र 2.5 वर्षमा पुरा भयो। त्यसका अभावमा यसअघि त्यति काम गर्न प्राय 8 वर्ष लाग्थ्यो। वित्तपत्रकमा धेरैवटा छिदहरू हुन्थे र कुनै ठाउँमा छिद्र हुनु वा नहुनुले केही तथ्य विशेषतर्फ सङ्केत गर्थ्यो। हलरिथले आफ्नै कम्पनीको स्थापना गरे। उनको यो कम्पनी पछि गएर विश्वका सबैभन्दा ठुलो कम्पनीहरूमध्ये एउटा मानिएको आइबिएम इन्टरनेसनल बिजनेस मसिन्सको अङ्ग बन्न पुग्यो। र अहिले हामीले जुन चर्चा गऱ्यौँ पञ्च कार्ड, नानीहरूले नक्सामा देखिरहेको छौँ। पञ्च कार्ड यस्तो मेसिनको आविष्कार गरेका थिए। हर्मन हलरिथले यो पञ्च कार्ड यस्तो मेसिनको आविष्कार गरेका थिए। र यहाँसम्म हामीले चर्चा गरिएका कम्प्युटरहरू केवल यान्त्रिक अर्थात् मेकानिकल मात्रै थिए। यिनै यन्त्रहरूले नै आधुनिक कम्प्युटरको निर्माणमा ठुलो भूमिका निर्वाह गरेको देखिन्छ। र अब यहाँसम्मका कम्प्युटर जति पनि चर्चा गरियो मेसिनहरूको यो जम्मै म्यानुअल मात्र थियो। र अब खास कम्प्युटरको निर्माण चाहिँ अब यहाँदेखि पछि आएर चाहिँ हुँदै आएको हामी पाउँछौँ। र 7 नम्बर पोइन्टमा जाउँ। र अब यस बेलासम्म चाहिँ बिजुली बत्तीको आविष्कार भइसकेको थिएन। र जब बिजुलीको उत्पादन भयो तब के भयो, यो बिजुलीको बत्तीको उत्पादनले यसको आविष्कारले के भयो, अब कम्प्युटरको क्षेत्रमा चाहिँ एउटा ठुलो क्रान्ति नै ल्याएको हामी देख्न सक्छौँ। र 7औं नम्बर पोइन्टमा जाउँ हामी। 20औं शताब्दीको सुरुमा विद्युतको आविष्कारले कम्प्युटरको विकासमा ठुलो क्रान्ति ल्यायो। सन् 1930 मा अमेरिकाको हार्वर्ड विश्वविद्यालयका कम्प्युटर विज्ञानीहरू मिलेर मार्क 1 नाउँको कम्प्युटर बनाए।
यो कम्प्युटर 50 फिट लामो थियो अनि यसमा प्राय 500 माइल लामो तार अनि हजारौं सङ्ख्यामा वैद्युतिक यन्त्रांशहरू थिए। यस कम्प्युटरसित सम्बन्धित एउटा रोचक घटना छ। एक दिन अचानक मार्क 1 कम्प्युटरले काम गर्न छोडेछ। धेरै बेरसम्म खोजी गर्दा के थाहा पाइयो भने त्यसको रिले भनिने एउटा पूर्जामा पुतली मत चेप्टिएको रहेछ, जसले गर्दा त्यस रिले नामक पूर्जाले राम्ररी काम गर्न नसकेको रहेछ। होपर र केनले त्यस मतलाई आफ्नो डायरीमा टाँसेर त्यसको मुनिपट्टि आज मार्क 1 लाई किट मुक्त गरियो, मार्क 1 वाज डिबग टुडे भनेर लेखे। अङ्ग्रेजीमा बग भनेको किरो हो र त्यसै अर्थमा डिबग भन्नाले किरो पन्छाउनु भन्ने बुझियो। आज पनि कम्प्युटर प्रोग्राममा कुनै दोष संसाधन गर्नुपर्दा यही शब्द व्यवहार गरिन्छ। प्रोग्राम डिबग गर्नु भन्नाको अर्थ हुन्छ प्रोग्रामलाई दोषमुक्त गर्नु। र नानीहरू हेर, अघि हामीले भन्दै थियौँ मार्क 1 कम्प्युटरको चर्चा गऱ्यौँ, जुन चाहिँ 50 फिट लामो थियो भन्ने हामीले चर्चा गरेको थियौँ। र यहाँ नक्सामा, तल्लोपट्टि नक्सामा तिमीहरूले देख्दैछौ मार्क 1 कम्प्युटर, सुरुको कम्प्युटर चाहिँ यसरी मार्क 1 कम्प्युटर चाहिँ यसरी बनिएको थियो, जो चाहिँ 50 फिट लामो थियो र यसमा तारहरू पनि यति धेरै प्रयोग गरेर बनाइएको थियो। र हामी जाउँ 8औं नम्बर बुँदामा। दोस्रो विश्वयुद्धका समयमा धेरै कम्प्युटरहरू बनिए जसलाई आज हामी प्रथम पुस्ताका कम्प्युटर भन्छौँ। जर्मनीका कोनराड ज्युजले Z1, Z2, Z3 र Z4 नाउँ गरेका कम्प्युटरहरू निर्माण गरेका थिए, तर संयुक्त देशहरूका बम वर्षाले ती सबै नष्ट भए, जसले ती कम्प्युटरहरूको विषयमा कुनै पनि तथ्य चाल पाउन सकिएन। र अब हामी 9औं पोइन्टमा जाउँ। कपाटका प्रयोग प्रथम पुस्ताको कम्प्युटरमा भएको थियो भने ट्रान्जिस्टरको प्रयोग भएको कम्प्युटरलाई हामी दोस्रो पुस्ताको कम्प्युटर भनेर भन्न सक्छौँ। 50 का दशकमा अर्धसंवाहक सेमिकन्डक्टर उपकरणहरूको आविष्कार कम्प्युटरको विकासका निम्ति एउटा गतिलो फड्को थियो। यीमध्ये सबैभन्दा मुख्य चाहिँ ट्रान्जिस्टरलाई मान्न सक्छौँ। कपाटका तुलनामा यो सानो, कम्ती मात्रामा तातिने औ कम विद्युत चाहिने यन्त्रांश थियो। यही यन्त्रांशको प्रयोगले बनिएको रेडियो सेटलाई आज धेरैले पनि ट्रान्जिस्टर भन्दछन्। कपाटका स्थानमा ट्रान्जिस्टर प्रयोग गरेर बनाइएका कम्प्युटरहरूलाई दोस्रो पुस्ताको कम्प्युटर भनेर भन्न सकिन्छ। अब 10औं बुँदामा जाउँ हामी। स्मल स्केल इन्टिग्रेसन SSI ले बनिएको कम्प्युटरहरू तेस्रा पुस्ताका कम्प्युटर हुन्। यस्ता कम्प्युटरहरू सन् 1964 देखि 1972 सम्म चलेका थिए। सन् 1963-64 मा एकीकृत परिपथ इन्टिग्रेटेड सर्किट IC को आविष्कार अनुवैद्युतिकी इलेक्ट्रोनिक्सको क्षेत्रमा अर्को एउटा विराट पाइला थियो। धेरैवटा पूर्जाहरूको सञ्जाललाई एउटै भित्र सङ्गठित गराउँदा एकीकृत परिपथ IC बनिन्छ। IC लाई चिप पनि भनिन्छ। चिपको क्षमता जाँच्दा यसले कतिवटा ट्रान्जिस्टरले बनेको सञ्जाल बराबर काम गर्न सक्छ भन्ने कुरो हेरिन्छ। यसैका आधारमा चिपका धेरै प्रकारहरू छन्। स्मल स्केल इन्टिग्रेसन SSI चिपमा केही सय ट्रान्जिस्टरको क्षमता थियो र यसले बनिएका कम्प्युटरहरू तेस्रो पुस्तामा पर्छन्। यस्ता कम्प्युटरहरू सन् 1964 देखि सन् 1972 सम्म चलेका थिए। र अब हामी 11 नम्बर बुँदामा जान्छौँ। मिडल स्केल इन्टिग्रेसन SSI र अलिक पछि लार्ज स्केल इन्टिग्रेसन LSI चिपहरूले बनिएका कम्प्युटरहरू चौथो पुस्ताका हुन्। 80 को दशकको अन्त्यसम्म यस्ता कम्प्युटरहरू व्यवहारमा थिए। केही हजार ट्रान्जिस्टरको क्षमता भएको मिडल स्केल इन्टिग्रेसन SSI र अलिक पछि लार्ज स्केल इन्टिग्रेसन LSI चिपले बनिएका कम्प्युटरहरू चौथो पुस्तामा परे। यस्ता कम्प्युटर 80 को दशकको अन्त्यसम्म व्यवहारमा चलेका थिए। यस पुस्ताका कम्प्युटरहरूको मस्तिष्क भनिने केन्द्रीय संसाधन एकाइ सेन्ट्रल प्रोसेसिङ युनिट एउटै चिपभित्र थियो, जसलाई माइक्रो प्रोसेसर भनिन्छ। अचेलका क्यामेरा, क्यालकुलेटर, फ्रिज, वासिङ मेसिन आदि जस्ता उपकरणहरूमा पनि माइक्रो प्रोसेसरको व्यवहार गरिएको हुन्छ। माइक्रो प्रोसेसरहरूमध्ये अचेल भेरी लार्ज स्केल इन्टिग्रेसन चिप पाइन्छ। कतिसम्म भने एउटा चिपमा 5 करोड ट्रान्जिस्टरहरूको क्षमता हुन्छ र पनि यसको आकार एउटा टाँकको जस्तो मात्र हुन्छ। र 12औं बुँदामा जाउँ। 90 को दशकदेखि कम्प्युटर विज्ञानीहरू कम्प्युटरलाई मान्छे जस्तै बुद्धिमानी बनाउने प्रयासमा जोड दिन थाले र यस दिशामा केही सफलता पनि प्राप्त गर्न सके।
90 को दशकको कम्प्युटरहरू मान्छे जस्तै क्षमतावान छन्, जसलाई 5औं पुस्ताको कम्प्युटर भनिन्छ। यिनै कम्प्युटर हाल व्यवहारमा छन्। 90 को दशकको सुरुदेखि यता अर्को होड चलिरहेछ। त्यो के हो भने कम्प्युटर विज्ञानीहरू कम्प्युटरलाई मान्छे जस्तै बुद्धिमान बनाउन चाहन्छन्। यस क्षेत्रमा धेरै अनुसन्धानहरू भइरहेछन् र यसलाई कृत्रिम बौद्धिकता भनिन्छ। हामी बुद्धिमान छौँ किनभने हामी सोच्न र कुनै कुराबारे निर्णय लिन सक्छौँ। यही क्षमता कम्प्युटरमा हाल्ने कोसिस हालमा भइरहेछ अनि आशालाग्दो कुरा के छ भने यस दिशामा केही सफलता समेत हात लागिसकेको छ। हामी अचेल घरमा चलाउने गरेको कम्प्युटरलाई पनि प्रोग्रामिङ गरेर क्षमताले युक्त तुल्याउन सकिन्छ। कृत्रिम बौद्धिकताका धेरैवटा उपक्षेत्रहरू छन् जसमा रोबोटिक्स अर्थात् रोबोट विज्ञान पनि पर्दछ। 90 को दशक यसो प्राय सबै कम्प्युटरमा यस्तो क्षमता रहेको हुनाले ती सबैलाई 5औं पुस्ताको कम्प्युटर भनिन्छन्। यिनै कम्प्युटर हाल व्यवहारमा छन्। र 13 नम्बर पोइन्टमा जाउँ हामी। कम्प्युटरलाई जोडेर परस्पर समृद्ध तुल्याएर कम्प्युटर सञ्जाल वा नेटवर्कको उद्भव भयो। यही सञ्जालहरूको योगबाट महासञ्जाल बनियो जसलाई हामी इन्टरनेट भन्छौँ। एउटा कम्प्युटरको सीमित क्षमता हुने हुनाले केही कम्प्युटरहरूलाई परस्पर समृद्ध तुल्याउने काम भयो। फलस्वरूप कम्प्युटर सञ्जाल वा नेटवर्कको उद्भव भयो। कम्प्युटरलाई एकाअर्कासित जोड्ने काम 70 को दशकदेखि नै सुरु भएको हो। कम्प्युटर सञ्जालले क्षमता मात्र नबढाएर एकाअर्कासित सूचना एवं तथ्य साटासाट गर्न पनि सम्भव बनायो। विश्वका यस्ता धेरै कम्प्युटर सञ्जालहरू छन्। भारतवर्षको सबैभन्दा अधिक फैलिएको कम्प्युटर सञ्जाल भारतीय रेल विभागमा छ। यसले गर्दा हामी भारतको कुनै पनि एउटा ठाउँबाट कुनै पनि अर्को ठाउँको वा कुनै पनि रेलगाडीको टिकट किन्न सक्छौँ। कतिसम्म भने घरैमा बसेर पनि यो काम गर्न सकिने भएको छ। विश्वभरिका यस्ता सञ्जालहरूलाई परस्परमा जोड्ने काम भएको छ। यसरी सञ्जालहरूको योगबाट बनेको महासञ्जाललाई हामी इन्टरनेट भनेर चिन्दछौँ। इन्टरनेटको सहायताले हामी विश्वको कुनै पनि कुनामा बसे अर्को कुनै पनि ठाउँको कुनै पनि तथ्यबारे जानकारी हासिल गर्न सक्छौँ। यसले सबै विषयका शोधकर्ताहरूलाई धेरै सहायता पुर्याएको छ। सहर बजारतिर अचेल जताततै साइबर क्याफेहरू देखिन्छ जहाँ गएर इन्टरनेटको सुविधा उपभोग गर्न सकिन्छ। कम्प्युटरको व्यवहार अचेल सर्वत्र व्यापक रूपमा भइरहेको छ र यसले एउटा नयाँ विज्ञानको सृष्टि गरेको छ जसलाई सूचना प्रौद्योगिकी इन्फर्मेसन टेक्नोलोजी भनिन्छ। धेरै देशहरूमा सूचना प्रौद्योगिकी मन्त्रालय पनि गठन भइसकेको छ। र नानीहरू हामीले अहिले चर्चा गऱ्यौँ सञ्जालहरूको योगबाट बनिएको महासञ्जाल अथवा इन्टरनेट। नक्सामा नानीहरूले देखिरहेछौँ कसरी सञ्जालहरू विभिन्न प्रकारको सञ्जालहरू विभिन्न प्रकारको नेटवर्कहरूलाई जोडेर एउटा महासञ्जाल जसलाई इन्टरनेट भनिन्छ, जो चाहिँ आजको युगमा एकदमै महत्त्वपूर्ण विषय भएको छ, जसको माध्यमबाट आज हामीले दुनियाँमा हर थोक जान्न सक्छौँ, हर थोक गर्न सक्छौँ। यो कुरा पनि आज 90 को दशकदेखि यता इन्टरनेट कम्प्युटरको विकासले अथवा कम्प्युटरको उद्भवले अथवा कम्प्युटरको उत्पत्तिले गर्दा हामीले यस्तो सुविधाहरू पाइरहेको हामी देख्छौँ। र हामीले निबन्ध अब अलिकति निबन्ध धेरै अघि लेखिएको हुनाले गर्दाखेरि यहाँनिर जुन हामीले चर्चा गऱ्यौँ यो सञ्जालहरूको योगबाट बनेको भारतीय रेलवे विभागमा मात्र छ, रेलको मात्र टिकट किन्न सक्छ। तर आजको युगमा चाहिँ के भएको छ भन्दाखेरि यो कम्प्युटरकै अझै विकसित रूप भनौँ, हामी सबैकोमा मोबाइल छ र हामीले मोबाइलको माध्यमबाट रेलको मात्र होइन, हामीले हवाईजहाजको भयो, बसको भयो, हामीले लोकल गाडीहरूको सम्पूर्ण कुराको आरक्षण हामीले घरमै बसेर गर्न सक्छौँ। र यति मात्र होइन, हामीले कम्प्युटरको माध्यमबाट अथवा मोबाइलकै माध्यमबाट हामीले विभिन्न सपिङहरू सौदाहरू गर्न सक्छौँ। र आज जुन वसुधैव कुटुम्बकम भन्ने जुन भनाइ थियो त्यसलाई चाहिँ आज के गरेको छ इन्टरनेटले अथवा कम्प्युटरले चाहिँ आज त्यो उक्तिलाई चरितार्थ बनाउन सकेको हामी पाउँछौँ। र अब हामी अन्तिम बुँदामा जाउँ। 14 नम्बर बुँदा। मान्छे ओडारदेखि इन्टरनेटको युगसम्म आउन सफल भयो, घरमा बसेर नेपाल देख्ने भन्ने उखान आज चरितार्थ भयो। ओडारदेखि आजको इन्टरनेटको युगसम्म मान्छे आइपुगेको छ। धेरैले कति वर्ष अघि देखेको सपना र आज आएर कम्प्युटर विज्ञानले विपनामा परिणत गरिदिएको छ। पहिलाका
मानिसहरू भन्ने गर्थे घरमा बसेर नेपाल देख्छस्। आज हामीले घरमा बसेर नेपाल मात्र होइन, संसारको कुना कुना विश्वको पल्लो छेउ कहाँ के हुँदैछ सम्पूर्ण कुराहरू आज हामीले घरमा बसेर मोबाइलमा अथवा कम्प्युटरमा अथवा इन्टरनेटको माध्यमबाट हेर्न सक्षम बनाएका छौँ। यो सम्पूर्ण मान्छेले गरेको ओडारको युगदेखि मान्छे आजको कम्प्युटर इन्टरनेटको युगसम्म आउँदा मान्छेले यति धेरै प्रगति गर्न सकेको छ। आज हामीले घरमै बसेर सम्पूर्ण संसारको जानकारी लिन सकिरहेको हामी पाउँछौँ। र अब हामीले यहाँसम्म आउँदाखेरि अगाडिको पोइन्ट राखिदिनुहोस् ल। र अब हामीले यो कम्प्युटरको उद्भव निबन्ध पढ्यौँ र अब यसको छोटो सारांश माथिदेखिको र हामीले अहिले यहाँसम्म कम्प्युटरको उद्भव विषयमा विस्तृत रूपमा पढ्यौँ र म यो निबन्धको सार अब तिमीहरूलाई छोटोमा अलिकति बताउने कोसिस गर्छु। कम्प्युटरको उद्भव वैज्ञानिक निबन्धकार शरद सिन्हाले कम्प्युटरको उत्पत्ति र विकासबारे प्रकाश पारेका छन्। अँध्यारो संसारदेखि उज्यालोमा आउँदा पहिले मानिसले भद्दा किसिमका हतियार आविष्कार गर्यो र यही बुद्धिको यात्राक्रममा फेला परेको सफलताको सुन्दर यन्त्र नै कम्प्युटर हो। आज प्रत्येक काममा प्रयोग हुने कम्प्युट शब्दमा अर परसर्ग लागेर बनेको हो र यसको अर्थ गणितका विभिन्न सूत्रहरूको सहायताले कुनै राशिको मान निकाल्नु हो। आजको कम्प्युटरका खास जन्मदाता बेलायतका गणितज्ञ चार्ल्स ब्याबेज हुन्। उनका सबै अवधारणा आजको कम्प्युटरमा प्रयोग हुन्छन् अनि ब्याबेजकै अभियन्त्रको प्रणालीलाई आज पढाउन थालिएको छ। यसै क्रममा सन् 1890तिर वित्तपत्रक पञ्च कार्ड र आइबिएमको आविष्कार भयो। सन् 1930मा अमेरिकाको कम्प्युटर विज्ञानी हावार्ड र साथीहरू मिलेर वैद्युतिक मार्क 1 नामक कम्प्युटर बनाए। दोस्रो विश्वयुद्धको समयमा जर्मनीका कोनराडले Z1, Z2, Z3, Z4 नाउँका प्रथम पुस्ताका कम्प्युटर बनाए, तर ती सबै नष्ट भए। सन् 1943-45 का बीचमा ब्रिटिस कम्प्युटर वैज्ञानिकले कपाटले चल्ने कलोससको आविष्कार गरे। पछिबाट एनियाक नामक चर्चित कम्प्युटरको जन्म भयो। 50 को दशकमा ट्रान्जिस्टर प्रयोग गरेर दोस्रो पुस्ताका कम्प्युटरको निर्माण भयो अनि सन् 1964 देखि 1972 सम्म चिपको प्रयोग गरेर तेस्रो पुस्ताका कम्प्युटर निर्माण भयो। 90 को दशकमा पाँचौं पुस्ताका कम्प्युटरमा मान्छे जस्तै बुद्धि भएको रोबोट कम्प्युटर देखा परे। त्यसपछि कम्प्युटरलाई एकाअर्कामा सम्बद्ध तुल्याउने कम्प्युटर सञ्जाल, नेटवर्क र महासञ्जाल इन्टरनेटको उद्भव भयो अनि विश्वको एक कुनामा बसेर अर्को कुनाका कुराहरू देख्न र थाहा पाउन सजिलो भयो। आज इन्फर्मेसन टेक्नोलोजीले कम्प्युटर व्यवहारमा प्रचलित पारेको छ। र यहाँसम्म आउँदा हामीले कम्प्युटर उद्भव निबन्धको विषयमा विस्तृत चर्चा गरिसक्यौँ र अब यहाँबाट सम्भावित प्रश्नहरू बारे हामी चर्चा गर्नेछौँ र नानीहरूलाई मैले पहिल्यै पनि बताइसकेको छु। कुनै पनि पाठबाट 1 अङ्कको, 2 अङ्कको र 5 अङ्कको प्रश्नहरू आउन सक्छ र यहाँनिर हामी पहिला चर्चा गरौँ 1 अङ्कको बहुविकल्पिक, जसलाई हामी MCQ भन्ने गर्छौँ। र शरद सिन्हाको जन्म कहिले भएको थियो र यसमा नानीहरूलाई थाहा छ, विकल्प दिन्छ, अप्सन दिन्छ ABCD गरेर। जस्तो शरद सिन्हाको जन्म कहिले भएको थियो? 1963, 64, 65, 66। 4टा विकल्प दिन्छ र सही उत्तर चाहिँ हुन्छ 1966। त्यसरी नै दोस्रो नम्बर क्वेसन, शरद सिन्हाको जन्म कहाँ भएको थियो? दार्जिलिङ, कालेबुङ, डुवर्स, सिक्किम र सही उत्तर हो डुवर्स। त्यसरी नै एबाकसको आविष्कार कसले गरेका थिए? चिनीहरूले, रोमनहरूले, जापानेलीहरूले र अमेरिकीहरूले र सही उत्तर हो चिनियाहरूले। त्यसरी नै नेपियर्स बोन्सका आविष्कारक को थिए? पास्कल, जोन नेपियर, चार्ल्स ब्याबेज, हर्मन अल्ड्रिच। यसरी विकल्पहरू दिन्छ। त्यसरी नै अर्को क्वेसन, ब्लेज पास्कलले आविष्कार गरेको यन्त्रको नाम के हो? पास्कलको यन्त्र, पञ्च कार्ड। विभिन्न विकल्पहरू दिन्छ। त्यसरी नै इन्टरनेटलाई नेपालीमा के भनिन्छ? सञ्जाल, एकीकृत परिपथ, अर्धसम्भाग, महासञ्जाल। र यो भयो 1 अङ्कको प्रश्नहरू। यसरी नै 2 अङ्कको प्रश्नहरू सोधिन सक्छ। 2 अङ्कका संक्षिप्त प्रश्नहरूको नमुना हेरौँ। 90 को दशकको सुरुदेखि यता अर्को होड चलिरहेछ। उक्त गद्यांश कुन पाठबाट लिएको हो? लेखक को हुन्? यहाँ के को होडको कुरा गरिएको छ? यसरी 2 अङ्कका प्रश्नहरू आउन सक्छन्। त्यसरी नै 5 अङ्कका प्रश्नहरूको नमुना हेरौँ।
ओडारदेखि आजको इन्टरनेटको युगसम्म मान्छे आइपुगेको छ। उपयुक्त गद्यांश कुन पाठबाट लिएको हो, यसको रचनाकारको नाम लेख। आजको युगलाई किन इन्टरनेटको युग भनेको हो, इन्टरनेटको सहायताद्वारा हामी के गर्न सक्छौँ, मानिसहरू कहिले ओडारमा बस्थे, कम्प्युटरको इतिहास पहिला हुँदै जाँदा हामी कहाँसम्म पुग्छौँ, यस्ता प्रकारका प्रश्नहरू 1 अङ्क 2 अङ्क र 5 अङ्कका विभिन्न प्रश्नहरू सोध्न सक्छ। र मैले अघि नानीहरूलाई भने यो कम्प्युटरको उद्भव निबन्ध अलिकति अन्य विषयहरूभन्दा अलिकति अप्ठ्यारो, अलिकति क्लिष्ट भएकोले गर्दाखेरि नानीहरूले यो निबन्धलाई दोहोऱ्याइ तेह्र्याइ 2 खेप 3 खेपसम्म पढेको हुनुपर्छ।